Welcome back to my channel, guys. How are you all? On today's video, I'm going to make up for TEEJ or TEEJ makeup. TEEJ makeup look makeup suru garnu bhanda agadi chai maile aaja face lai scrub garnu maile jastai makeup garnu bhanda agadi scrub haru gareko chha bhane chai clean base huncha ki ani bhare anuhar ma tyo jun hamle lagau chhau ni makeup ta chai dherai ber samma tik chha ani alik dry jasto dekhina rakhe tei bhara chai aba TEEJ ko lagi gareko ni ta tei bhara prachar garera chha lagira chha guys yo charcoal facial scrub bhanne ani aaja maile scrub gareko thina ki tei bhara ani yo अब चाहिँ मैले स्क्रब गरिसकेपछि अनि सबैभन्दा पहिला चाहिँ म लाउँदै छु यो पपैयाको सन So they come on, I'll get a big makeup on Sunday. I'll see my moisturizer lago sinaki, so sunscreen there lago sugi tever on me. Money use got a foundation money because he fit me on the as all full coverage calcounza. On the hour, these say a bog one, all kitty ones, they leave the one. On his tea, on all this hog, as what they own you about all this hog egg the other day, depending on my hair, dark and halices and they were. All about hair even okay. You then makeup, manera beauty. All that guys. Today Friday. One of them. Actually, my video upload got to self promotion. This one a concealer. Banana. Because this is kill cover. Go shade 21. One. You aha kumuni. धेरै लाको थिन आज कन्सिलर किन भने आज हामी धेरै पाउडर अलिक बढी हुन्छ नि त त्यही भएर भएर फेरि त के जस्तो देखिन्छ अनि अलिक यो चाहिँ थोरै लाको छ फाउन्डेसन अलिक त्यो फुल कभरेजको बनाएको छु त्यही भएर अलि धेरै सेतो भएर आँखा नाकमुख देखेको छैन कि त्यही पनि यसैन भएर कन्टुरिङहरू त्यो आई स्याडो सबै लगाइसकेपछि चाहिँ अलिक ठिकै देखिन्छ गाइस त्यही भएर अनि अब चाहिँ के गर्छु भने यो अन झन्डै फुटायो पनि यो अन्डर आई यो अन्डर आई मुनि चाहिँ हैन यो र यो मिसाएर चाहिँ यो हाम्रो यो एता एता तिर चाहिँ त्यो भराइसीमा क्रीज नबसोस् भनेर अब लाउँदै छु त्यो सानो हालको ब्रश लिएर आइब्रो को लागि चाहिँ आइब्रो जेल एपीको भन्नुमा आउँदैन एपीकेको युज अनि यो चाहिँ अफ क्यामेरा गर्छु गाइस अलि फास्ट भिडियो फास्ट बनाउनु ना जस्तो भइसक्यो है अनि यो आइब्रो लाई चाहिँ कार्व गरेको छु कन्सिलरले अब यसलाई चाहिँ यो मुनिसँग ब्लेन्ड गरौ अनि अब चाहिँ यस्तो फ्लफी ब्रश लिएर चाहिँ यो यार्डले पाउडरले चाहिँ पुरै फेसलाई चाहिँ सेट गर्दै छु अनि यो कन्सिलरले चाहिँ आँखामा यो बेस बनाउनको लागि चाहिँ अलिक आज चाहिँ बाक्लो लाउँदै छु अनि गाइस लाइफमा नयाँ नौलो भनेको चाहिँ के हो भने अस्ति कलेजमा जाँदाखेरि फेरि बिहोस भयो मैले भनेको थिएँ नि त मलाई त ब्लड प्रेसर लो छ भनेर अनि फेरि बिहोस भयो क्या त्यो पनि त्यो क्युट तरिकाको बिहोस भएको होइन क्या फर्सी लडे जस्तै त्यो मुनि सिमेन्टमा लडेँ है अनि यहाँ यता पछाडि पनि दुई तिन दिनसम्म दुखिरहेको थियो अब फेरि एकचोटि चेक गराउन जानुपर्ने भए अस्ति चेक गराउँदाखेरि त्यही ब्लड प्रेसर लो छ त्यही भन्दै थियो कि तर पनि अब यसो भ्याक भ्याक भएर त्यसो अब लडाइँ लडाइँ गऱ्यो भने त गाह्रो हुन्छ नि त अनि त्यही भएर फेरि अब एकचोटि चेक गराउन जान्छु होला भरे भित्र चाहिँ अर्को केही त ठुलो रोग अरे अनि घरमा क्लासमा साथीहरू थियो क्या अनि उनीहरूले चाहिँ लगेर यतापट्टि त्यो अफिसको ठाउँमा राखेँ अनि त्यही पानी सानी खाएँ अनि कलेज पनि यस्तो अनकन्टर ठाउँमा परेको छ कि छेउमा त्यो ग्लुकोजहरू लिन गएको बिचराहरू साथीहरू लिन गएको कि ग्लुज पनि नपाउने क्या त्यस्तो ठाउँमा छ मतलब त्यस्तो भित्र छ कि उहाँ जोगमनी नजिक नजिकको त त्यही हो गाइस नयाँ भनेको चाहिँ टेप लाउँदैछु है यो साइड साइडमा अनि आज म त दुई कलर खालको आई स्याडो बनाउँदैछु क्या अलिक त्यो तिजमा हुन्छ नि अलिक तिजमा त अलिक ड्रामाटिक भए पनि केही पनि फरक पर्दैन त्यही भएर
साइड साइडमा चाहिँ डार्क खालको बनाउँछु के डार्क भन्दा पनि ब्राउन खालको अनि यता चाहिँ अलिक लाइट कलरको दुई कलरको बनाउँदै छु अनि मैले चाहिँ यो मोर्फीको 350 प्यालेटको लिएको छु है अनि यहाँ सबै यो यहाँ पनि टुक्राएको छु के यहाँ पनि टुक्राएको छु त्यो बान्दरको हातमा नरिवल भनेको त्यही हो के केही मेरो हातमा केही सामानै टिप्दैन क्या यो पनि अहिले भर्खरै यहाँ लडिरहेको छ यसको टुक्रा अनि के गर्दैछु भने अब यो डार्क सेड लिएर यो अलिक यस्तो खालको ब्रस राउन्ड खालको ब्रस लिएर चाहिँ यो साइड साइडमा मात्रै लाउँदैछु अनि यो सेड लिएर चाहिँ हल्का यो चाहिँ त्यो अघि यो ब्राउन भन्दा चाहिँ हल्का अलिक सफ्ट खालको छ अनि यसलाई चाहिँ ब्लेन्ड गर्नको लागि यो फ्लफी ब्रस लिएको छु अनि यसलाई चाहिँ अब ब्लेन्ड गर्दैछु अनि अब चाहिँ म यो सेड छ नि यो टलिने खालको यो चाहिँ सिमर कलर हो कि अनि यो चाहिँ यो जुन इनर भीभित्र लाउँदैछ क्या यो इनरतिर लाउँदै यो वाइट सेड छ नि यसलाई चाहिँ अझै पनि त्यो मजाले देखोस् भनेर चाहिँ मैले यो टेप यो हाइलाइटरको चाहिँ यो कलरेल भन्ने हाइलाइटरको चाहिँ है यो वाइट खालको छ अनि यसलाई चाहिँ झन्डै ऐना फुटाएँ फेरि अनि यसलाई चाहिँ यहाँ अझै त्यो प्याट गर्दैछु अझै धेरै साइन गरोस् भनेर फेरि अनि यो कलर लिएर यो हल्का अरेन्ज खालको छ कि अनि यसलाई चाहिँ फेरि अब यो जुन हाम्रो माथि माथिको छ नि यो कर्नरहरू चाहिँ हार्स भइरहेको छ कि अलिक त्यसलाई अझै अझै यसलाई ब्लेन्ड गर्नु चाहिँ यति धेरै ब्लेन्ड गर्नुपर्छ कि भरे मसलले फुलिन्छ जस्तो लाग्छ जति ब्राउ बोनमा पनि अलिकति हाइलाइट गर्दैछु यही हाइलाइट यो कलरको हाइलाइटले लिक्विड लाइनर हो कि यो कोकाकोला छ क्या यो चाहिँ वाटर प्रुफ पनि छ अनि लाउँदाखेरि प्राय जहिले मै लाउँछु मैले यो वाटर लाइन हुन्छ नि हाम्रो यसमा चाहिँ यो ब्राउन खालको जेल लाइनर लाउँदैछु क्या ब्ल्याक लायो भने चाहिँ अलिक धेरै माथि धेरै हामीले मेकअप गरेको छ नि त आई मेकअप त्यही भएर अलिक हार्स देखिन्छ भनेर यो ब्राउन खालको अलिकति लाउँदैछु कन्ट्रोलिङ गरौँ फेसमा अनि अब यो बेकिङको लागि चाहिँ यही यार्डले चाहिँ यसलाई कार गर्दैछु यहाँ अब चिप बोनमा यहाँदेखि यहाँ अहिले हामी भयानक रूप लिएर बसिरहेको छौँ है अनि यो चाहिँ अलिक हल्का सुक्न आँटेको छ अनि मैले चाहिँ यो नाकमा अनि यहाँनिर बेकिङ गरेर छोडिदिएको छु एकछिनसम्म बसिरहोस् अनि यो चाहिँ आइल्यास चाहिँ मैले आफ्नो साइजमा काटेको छु अनि अब आइल्यास लाउँदैछु अब चाहिँ गाइस यो बेकिङ बसेको पनि भइसक्यो होला है 3-4 मिनट भइसक्यो अब यो बेकिङलाई निकाल्दै ब्लस लाउँदैछु अनि ब्लस चाहिँ यो हल्का पिङ्क खालको छ है अलिकति मात्रै लाउँदैछु आज हाइलाइटको अनि मैले हाइलाइटको चाहिँ यही फ्लोरलको युज गर्दैछु यसको पालो अनि लिप्समा चाहिँ आज मैले यो रेड खालको चानिया भन्ने वाटर प्रुफ खालको हो कि हो यो युज गर्दैछु अनि तिजमा चाहिँ प्रायः कलर भन्ने बित्तिकै रेड नै दिमागमा आउँछ क्या अनि त्यही भएर यही रेड लिप्समा चाहिँ टिज मेकअप लुक भनेको चाहिँ यही हो अनि आँखामा चाहिँ मैले दुई टोनको गरेको छु वाइट अनि ब्राउन अनि लिप्समा चाहिँ मैले ब्राइट रेड गरेको छु अनि गाइज यहाँलाई यो लुक कस्तो लाग्यो यदि यहाँलाई यो लुक मन पऱ्यो भने प्लिज सब्सक्राइब टु माई च्यानल अनि आउने दिनहरूमा यस्तो ब्राइडल लुकहरू हेर्नु मन लागेको छ भने त्यो पनि कमेन्ट गरिदिनु अनि ह्याप्पी टिज राम्रोसँग मनाउनु होला है अनि
Thank you so much, guys. Bye. Guys, I'm going to go to the house.